नमस्कार एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। एमबिबिएस र इन्जिनियरिङतर्फ प्रवेश परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल इटहरीको सुषमा गोदावरी कलेजले आफ्ना चारजना विद्यार्थीहरूलाई सम्मान गरेको छ। कलेजले एमबिबिएसतर्फ नाम निकाल्न सफल विद्यार्थीद्वय शिशिर शाही र राहुल सुब्बा र इन्जिनियरिङतर्फ नाम निकाल्न सफल विद्यार्थीद्वय दर्शन कोइराला र आयुष अधिकारीलाई सम्मान गरेको हो। कक्षा 11 र 12 मा आफ्नो कलेजमा अध्ययन गरेका विद्यार्थीहरूले चिकित्सा शास्त्र तथा इन्जिनियरिङतर्फ नाम निकाल्न सफल विद्यार्थीहरूलाई एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको प्राचार्य बोधराज नेपालले जानकारी दिए। पूर्ण छात्रवृत्तिमा अध्ययनका लागि नाम निकाल्न सफल विद्यार्थीहरूलाई कलेजको तर्फबाट नगद 5,000 सहित दोसल्ला अबिर लगाएर सम्मान गरिएको थियो। सम्मानित विद्यार्थीहरूलाई कलेजका प्राचार्य नेपाल, डाइरेक्टर सुखदेव घिमिरे र पेशल पोखरेलले सम्मान गरेका थिए। विज्ञान संकायका साथै व्यवस्थापन र होटल व्यवस्थापन विषयको अध्ययन हुने सुषम गोदावरी कलेजमा अध्ययन गरेका विद्यार्थीहरू थप उच्च शिक्षा हासिल गर्ने क्रममा अन्य कलेजहरूमा अध्यापन गर्दा समेत उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको समेत प्राचार्य नेपालले बताए। पैदल र सवारी साधनका यात्रुको मास्क लगाउने बानीको विकास गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले तपाईँको मास्क खोई अभियान सुरु गरेको छ। कोरोना भाइरसको जोखिम कायमै रहँदा समेत सर्वसाधारणले मास्कको प्रयोग छोडेको भन्दै जिल्ला ट्राफिक प्रहरीले तपाईँको मास्क खोई अभियान सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निशेष चापागाईले जानकारी दिए। दोस्रो चरणको कोरोना महामारी रोकथाम तथा नियन्त्रणको लागि प्रहरीले तपाईँको मास्क खोई अभियान सञ्चालन गरेको प्रहरी प्रमुख चापागाईले बताए। मास्कको अनिवार्य प्रयोग गरौं, भौतिक दूरी कायम गरौं, कोभिड 19 बचौं र बचाऊ, ट्राफिक नियमको पालना गरौं भन्ने प्लेकार्ड सहितको सचेतनामूलक कार्यक्रम गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी सहायक निरीक्षक राजकुमार बस्नेतले जानकारी दिए। काभ्रेको धुलिखेल नगरपालिका वडा नम्बर 11 पर्ने पातले खेतमा निर्माण भइरहेको भ्यू टावर 5 बित्दा समेत पनि बजेट अभावको कारण निर्माण सम्पन्न हुन सकेको छैन। निर्माण गरेको 5 बित्दा समेत पनि पर्यटन बोर्डबाट बजेट निकासा नहुँदा भवन निर्माण पूर्ण रूपमा सम्पन्न हुन नसकेको हो। पर्यटन बोर्डले 2070-71 10,00,000 र 2073-74 10,00,000 गरी जम्मा 20,00,000 रुपियाँ निकासा गरेको थियो। सो रकमबाट दुई तले भ्यू टावरको निर्माण सुरु गरे पनि पातलेखेत होमस्टेका लागि समुदायले नै माग गरेपछि तीन तले टावर निर्माण भएको थियो। पातलेखेत सामुदायिक होमस्टे दृश्य अवलोकन केन्द्र पातलेखेत नामाकरण गरिएको उक्त भ्यू टावर बजेट निकासा नहुँदा भवन निर्माणाधीन अवस्थामा नै सीमित रहेको छ। टावर निर्माणका लागि दुई तले डिपिआर तयार गरे पनि स्थानीयको मागले पुनः एक तला थप गरी निर्माण गर्नु परेको र कोरोना भाइरस महामारीको विषम परिस्थितिमा पर्यटन बोर्डले समेत चासो नदिँदा सो संरचना अन्यलमा परेको हो। धनगढी उपमहानगरपालिका 2 रहेको तिल्केताल सामुदायिक वन उपभोक्ता समितिको 21 साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले नयाँ कार्य समिति चयन गरेको छ। अध्यक्षमा मणिराज जोशी, उपाध्यक्षमा काशीराम गुरागाई, सचिव अंशु विष्ट, कोषाध्यक्षमा तपराज ओझा र सदस्यमा क्रमशः सुनिल शाह, दीर्घराज साउद, विवेक नागरी, मीरा श्रेष्ठ, मोतिकला श्रेष्ठ र अमरजित नागरी चयन भएका छन्। नवनिर्वाचित अध्यक्ष जोशीले सामुदायिक वन जोगाउन र आर्थिक आर्जनका लागि निरन्तर काम गर्ने प्रतिबद्धता जनाए। साधारण सभामा चालु आर्थिक वर्ष 2070-78 भएका कार्यक्रम तथा प्रगतिहरूको विवरण सार्वजनिक गरिएको थियो। यस्तै मूल वन व्यवस्थापन गर्न आगामी वर्षका लागि प्रस्तावहरू समेत पेश गरिएको छ। सभाले चालु वर्षमा वनको कार्यालय निर्माण गर्ने लक्ष्य लिएको छ। वनका निवर्तमान अध्यक्ष कमला गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि धनगढी उपमहानगरपालिका वडा नम्बर 2 अध्यक्ष नरबहादुर बम रहेका थिए। सुन्दर दोलारी उद्योग वाणिज्य संघको पहलमा सुन्दर हरेचा नगर क्षेत्रका उद्योगी व्यवसायीले कोरोना विरुद्धको खोप लगाउन सुरु गरेका छन्। संघले माग गरेको 1200 खोप मध्ये पहिलो चरणमा उपलब्ध 400 खोप उद्योगी व्यवसायीहरूलाई लगाउने कार्य सुरु गरिएको हो। कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्दै व्यापार व्यवसाय सञ्चालनमा सहजता होस् भनेर संघले उद्योगी व्यवसायी तथा कर्मचारीहरूका लागि खोपको पहल गर्दै आएकोमा पहिलो पटक उपलब्ध भएको 400 खोप लगाउने
कार्य सुरु भएको संघका अध्यक्ष किशोर कुमार कार्कीले बताए। कोरोना संक्रमण फैलिरहेका कारण व्यापार व्यवसाय समेत समस्यामा पर्दै आएको समयमा व्यापारी तथा कर्मचारीलाई सुरक्षित बनाउन खोपलाई प्राथमिकतामा राखेर पहल गर्दै आएको समेत कार्कीले जानकारी दिए। संघले कोरोना कहरका समयमा राहत उपलब्ध गराउने उद्योगी व्यवसायीहरूका समस्या समाधान लगायतमा समेत सक्रियता जनाउँदै आएको छ। लोपुन्मुख सिलाङ्गेका बिरुवा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पाल्पामा वृक्षारोपण गरेको छ। पाल्पाको रिम्दीकोट गाउँपालिका तीन खस्यौली स्थित सिलाङथोक विश्वकर्मा बाबाको मन्दिर, भैरवस्थान मन्दिर परिसर र तानसेन नगरपालिका पाँच ढुङ्गाखानीको लाँकुरी चौपारी वरिपरि बिरुवा रोपिएको संस्थाका कार्यकारी प्रमुख श्रीराम पोखरेलले बताए। उनका अनुसार 10 भन्दा बढी सिलाङ्गेका बिरुवा रोपिएको छ, यस्तै धुपी विभिन्न प्रजातिका फुलका बिरुवा समेत रोपिएको छ। कार्यक्रममा प्रमुख अतिथि रिम्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले वित्तीय संस्थाले बिरुवा रोपेर हरियाली वातावरण बनाउने काम गरेको भन्दै प्रशंसा गरे। विशिष्ट अतिथि संस्थाका संस्थापक अध्यक्ष तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विश्वकर्माले रोपिएको बिरुवाको जगेर्ना गर्न सुझाव दिए। लोपुन्मुख सिलाङ्गेका बिरुवा हुर्काउने काममा सहयोग गर्न संस्थामा आबद्ध सदस्यहरूलाई उनले आग्रह गरे। कार्यक्रममा रिम्दीकोट गाउँपालिका तीनका वडाध्यक्ष विष्णु प्रसाद खनाल, कार्यपालिका सदस्य लीला आचार्य, वडा सदस्य विष्णुमाया नेपाली, पत्रकार स्थानीय लगायतले वृक्षारोपण गरेका थिए। संस्थाका अध्यक्ष बाबुराम विश्वकर्माको सभापतित्वमा भएको कार्यक्रम संस्थाका कार्यकारी प्रमुख श्रीराम पोखरेलले सञ्चालन गरेका थिए। कोरोना संक्रमण सुरु भएपछि पर्वतको कुस्मा नगरपालिकाका आधा बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका छन्। इन्टरनेट विद्युत र प्रविधिको अभावमा बालबालिकाले अनलाइन कक्षामा सहभागिता जनाउन नपाएका हुन्। अनलाइन कक्षा सुरु भएको भए पनि त्यसमा सबै विद्यार्थीले सहभागिता जनाउन नसक्दा समस्या भएको हो। आर्थिक अभावका कारण विपन्न परिवारका बालबालिकामा मोबाइल र इन्टरनेटको पहुँच नपुग्दा सदरमुकामकै बालबालिका समेत शिक्षाबाट वञ्चित भएका हुन्। धेरै बालबालिकाहरू विद्यालय शिक्षाबाट जोडिन नसकेकोमा कुस्मा नगरपालिकाको शिक्षा शाखाले पनि स्वीकार गरेको छ। सरस्वती समुदाय र 14 संस्थागत विद्यालय गरेर कुस्मामा 9,000 बालबालिका अध्ययनरत छन्। तर ती मध्ये आधा जस्तोले कोरोना पछि अनलाइन मार्फत कक्षा लिन पाएका छैनन्। मालपोत कार्यालय म्याग्दीले आर्थिक वर्ष 2077-78 5,03,003,600 रुपियाँ राजस्व सङ्कलन गरेको छ। मालपोत कार्यालयका अनुसार घर जग्गा रजिस्ट्रेसन, रातो पूर्जा बिक्री, न्यायिक दस्तुर, प्रशासनिक सेवा शुल्क, रोगका, नगर सुधार कोष र पुँजीगत लाभकरबाट राजस्व सङ्कलन भएको हो। पछिल्लो समय जिल्लामा विद्युत उत्पादन कम्पनीले व्यक्तिगत जग्गा खरिद गरेका कारण राजस्वमा वृद्धि भएको मालपोत अधिकृत कृष्ण बहादुर कार्कीले बताए। कार्यालयले गत आर्थिक वर्षमा घर जग्गा रजिस्ट्रेसन शुल्कबाट 2,38,65,957 रुपियाँ, पुँजीगत लाभकर मार्फत 1,76,63,444 रुपियाँ, प्रशासनिक सेवा शुल्क मार्फत 61,98,950 रुपियाँ, न्यायिक दस्तुर मार्फत 4,29,731 रुपियाँ, घर जग्गा रोकाबाट 5,26,700 रुपियाँ, नगर सुधार कोषबाट 23,53,518 रुपियाँ र रातो पूर्जा बिक्रीबाट 35,300 रुपियाँ सहित सो रकमको राजस्व सङ्कलन भएको मालपोत अधिकृत कार्कीले जानकारी दिए। सङ्घ सभामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट आवास पुनर्निर्माण अनुदान अन्तर्गत आएको रकम कर्मचारी र स्थानीयको मिलोमतोमा लाभग्राहीबाट रकम असुली गरेको खुलेको छ। चालु आर्थिक वर्षमा लाभग्राही सूचीमा परेका लाभग्राहीबाट रकम असुली गरेपछि जनप्रतिनिधिसम्म गुनासो आएपछि प्राविधिक र स्थानीय गृहले निरीह नागरिकबाट रकम असुली गरेको खुलेको हो। चिचिला गाउँपालिका वडा नम्बर 4 लक्ष्मण गुरुङ भनिने रत्नबहादुर गुरुङ, राजकुमार गुरुङ र पुनर्निर्माण प्राधिकरणका चिचिला गाउँपालिका असिस्टेन्ट सब इन्जिनियर विजय घती मगरले लाभग्राहीबाट रकम लिएको स्वीकार गरेका हुन्। गत आर्थिक वर्षमा लाभग्राहीबाट सूचीमा रहेका रिठुमान राई, कालीबहादुर राई र जितबहादुर राईबाट मात्रै उनीहरूले 1,00,000 रुपियाँ लिएको थियो। लक्ष्मण गुरुङले लाभग्राहीको घरमा गएर प्राविधिकलाई पैसा नदिए आफूले पाउने पैसा नपाउने भन्दै धम्कीसहित रकम लिएको पीडित लाभग्राहीको भनाइ छ। रिठुमानले प्राविधिक घती मगरलाई उनकै कोठामा 50,000 रुपियाँ र स्थानीय लक्ष्मण गुरुङलाई 5,000 गुरुङकै घरमा पुर्याई रकम दिएका हुन्।
नेपाल पक्षीय नेकपा एमाले सप्तरीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाबाट 151 सदस्यीय जिल्ला कमिटी कायम रहेको र प्रत्येक जिल्ला कमिटी सदस्यहरूलाई स्थानीय पालिका एवं निर्वाचन क्षेत्रको इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तोकिएको छ। सप्तरीको बैठकबाट अध्यक्ष गोविन्द न्यौपानेको अध्यक्षतामा शनिबार राजविराज स्थित नगर सभा हलमा सम्पन्न भएको बैठकले सर्वोच्च अदालतको 2077 फागुन 23 को फैसलाले 2075 जेठ 2 गते अघि कमिटी कायम भएपछि छुटेकाहरू समेट्ने गरी 151 सदस्यीय सप्तरी जिल्ला कमिटी विस्तार गरी जिम्मेवारी हेरफेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। बैठकले क्षेत्र नम्बर 1, 2, 3 मा इन्चार्ज हेरफेर गरी क्रमशः नारायण आचार्य, निरञ्जन झा, अनिल गुप्तालाई इन्चार्ज तोकेको जनाइएको छ भने 4 नम्बर क्षेत्रको इन्चार्जमा राजेन्द्र प्रसाद शाहलाई कायमै राखेको विज्ञप्तिमा उल्लेख छ। समाजवादी पार्टीका नेता तथा पूर्व मन्त्री राजेन्द्र महतोले मधेस र मधेसी एकतालाई कमजोर बनाउन खोज्ने तत्त्वलाई मधेसी जनताले नै सजाय दिने बताएका छन्। सर्लाहीको सदरमुकाम मलङ्गुवामा सम्पन्न अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले मधेसी जनताले मधेसी पार्टीहरू एकजुट हुनुपर्छ भन्ने माग गरे पनि सो अनुसार हुन नसकेको गुनासो गरेका हुन्। उपेन्द्र यादवले मधेसी जनताको मर्म विपरीत एकतालाई षड्यन्त्रपूर्ण तरिकाले भाँड्ने प्रयास गरेको उनको भनाइ थियो। जसपा नेता जितेन्द्र सोनालले उपेन्द्र यादवले धोका दिएको कुराहरू समेटिएको 5 पेजको अपिल पत्र अगुवा कार्यकर्ताहरूलाई पढेर सुनाएका थिए। कार्यक्रममा जसपा पार्टीबाट निर्वाचित प्रदेश सांसद तथा पालिकाका प्रमुखहरूलाई धम्की दिने कार्य उपेन्द्र यादव पक्षका नेताहरूबाट भइरहेको गोडैता नगर प्रमुख देवेन्द्र यादवले बताए। रामेछापका 3 गाउँपालिकाका स्वास्थ्य कर्मीलाई बायोमेडिकल उपकरण मर्मत सम्भार सम्बन्धी अभिमुखीकरण प्रदान गरिएको छ। रामेछाप र मन्थली नगरपालिका तथा खाडादेवी गाउँपालिकाका स्वास्थ्य संस्थाका प्रमुख तथा स्वास्थ्य कर्मीलाई अभिमुखीकरण गरिएको हो। तीनवटै पालिका COVID-19 ऱ्यापिड एक्सन टास्क फोर्स, भोलिन्टियर सर्भिस इन नेपाल, गैर सरकारी संस्था महासंघ तथा सृजनशील युवा समाजको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रम सञ्चालनका लागि नेपाल इलेक्ट्रोनिक टेक्निकल रिसर्च सेन्टरले प्राविधिक सहयोग गरेको थियो। कार्यक्रममा बोल्दै स्मल अर्थ नेपालका निरञ्जन विष्टले कोविडको बेलामा स्वास्थ्य संस्थामा धेरै उपकरण आएका र भएकै उपकरण पनि प्रयोग नभएको देखेपछि त्यसको मर्मत सम्भार र सञ्चालनको बारेमा स्वास्थ्य कर्मीलाई आधारभूत ज्ञान र सिप दिन अभिमुखीकरण कार्यक्रम राखिएको बताए। जिल्ला स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र कर्णले सानो कुराले गर्दा पनि सेवा रोकिएको अवस्थामा अभिमुखीकरण कार्यक्रमले स्वास्थ्य कर्मीलाई उपकरण सञ्चालनमा सहयोग पुगेको बताए। रोटरी क्लब अफ इटहरीले 25 स्थापना दिवसको अवसरमा इटहरी धरान खण्डको इटहरी धरान सडक खण्डको हाँसपोसा सामुदायिक वन क्षेत्रमा वृक्षारोपण गरेको छ। हाँसपोसा सामुदायिक वन क्षेत्रको खाली रहेको ठाउँमा वन उपभोक्ता समूह र प्राकृतिक संरक्षण अभियानको सहकार्यमा आँप, लिची, अम्बा, अमला, बेल लगायतका 400 फलफुलका बिरुवाहरू वृक्षारोपण गरिएको हो। क्लबले कोरोना कहरका समयमा पनि विभिन्न समस्यामा परेकाहरूलाई खाद्यान्न, मास्क, सेनिटाइजर, शैक्षिक सामग्री, ह्विलचेयर लगायतका सामग्रीहरू वितरण कार्यमा सक्रिय रहँदै आएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।